आउँदो आइतबार देखि जीपमा सुरु हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय महासन्धि युएनएफसीसीका पछि राष्ट्रहरूको 27औं सम्मेलनमा जलवायु सम्बन्धी विपदका कारण ठूलो क्षति गैर आर्थिक क्षेत्रमा पनि हुने गरेको भन्दै त्यसलाई पनि हानि नोक्सानीमा समावेश गरी क्षतिपूर्ति दिनुपर्ने विषय उठाउन सरकारलाई सुझाव दिएका हुन्। 26औं सम्मेलनमा हानि नोक्सानीको क्षतिपूर्तिको विषयलाई प्रमुख रूपमा उठाएको नेपाल यस वर्ष त्यही एजेण्डालाई निरन्तरता दिँदै गैर आर्थिक हानि नोक्सानीको विषयलाई पनि समावेश गर्न विज्ञले सुझाव दिएका छन्। कोप 27मा नेपालको तर्फबाट सहभागी सरकारी टोलीका सदस्यसहित रहेका जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले जलवायु अनुकूलन तथा न्यूनीकरणका लागि थप अन्तर्राष्ट्रिय वित्तीय लगानी भित्राउने, नेपालले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्र र पर्वतीय देशहरूमा परेको समस्याको पहिचान र सम्बोधन गर्नुपर्ने, विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्न विश्वका धनी र विकसित देशहरूलाई आफ्नो महत्वाकांक्षी राष्ट्रिय निर्धारित योगदान र दीर्घकालीन न्यून उत्सर्जन विकास रणनीति परिमार्जन गर्नुपर्ने तथा जलवायुजन्य कोषबाट नेपाल जस्तो देशहरूलाई अनुदान सहयोग उपलब्ध गराउनुपर्ने विषयलाई सम्मेलनमा प्रमुखता साथ राख्नुपर्ने बताइएको छ।